यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामने उपस्थित हुनुहुन्छ धर्मेन्द्र बास्तोला। उहाँ नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषय उठान गर्ने प्रयत्न गर्नेछु। नेपाल कम्युनिस्ट पार्टी नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको पार्टी यथास्थितिको विकल्पको कुरा गरिरहेको छ। लामो समयदेखि नेपालको राजनीतिमा तत्कालीन नेकपा माओवादी नामको पार्टीले यथास्थितिको विकल्पको कुरा गर्यो। धर्मेन्द्र बास्तोला, नेत्रविक्रम चन्द, मोहन वैद्य, सीपी गजुरेल लगायतका कतिपय व्यक्तिहरू त्यही पार्टीको होनहार र नेतृत्व पङ्क्तिमा रहेर काम गर्नुभयो। देशमा 10 वर्षे जनयुद्ध भन्ने शब्द उहाँहरूले प्रयोग गर्नुभयो, त्यो पनि भयो। 62-63 को एउटा राजनीतिक परिवर्तन भयो। त्यो परिवर्तनले संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता यो चिजलाई महत्त्वका साथ आफ्नो राजनीतिक परिवर्तनको मूल राजनीतिक उपलब्धिको रूप ठान्यो र फलतः संविधान सभा मार्फत 2072 सालमा संविधान जारी भयो। दुई पटक संविधान सभाको निर्वाचन भयो। देशको अरबौं अरब रुपैयाँ स्वाहा भयो। यतिखेर देशमा स्थानीय सरकार छ, प्रदेश नामरूपी सरकार छ र सङ्घीय अर्थात् सिंहदरबार हेरचाह गर्ने सरकार पनि छ। तर नेपाली जन सन्तुष्ट हुने छाँटकाँट यसकारण देखिएको छैन, जनताको जीवन स्तर हिजोभन्दा झन्झन खस्कँदो छ। परेशान छन् मानिस, गुजाराका लागि विदेश जानेको तातीका ताती छ। यहाँका राजनीतिक दल, खास गरी यो संविधानभित्र अटाएका, यसमा रमाएका राजनीतिक दलहरू पर मानिसले प्रश्न उठाए। मोज गर्नका लागि, यो राज्यमाथि ब्रह्मलुट गर्नका लागि तिमीहरूलाई यो परिवर्तन नेपाली जनले ज्यान फालेर ल्याइदिएको हो? यो प्रश्न उठाएका छन्। महँगी बढ्दैछ, एकपछि अर्को महँगी बढ्दैछ। नेपाली मानिस साह्रै दुखी छन्, चिन्ता गर्दछन्। यथास्थितिमा नचल्ने हो कि भन्ने छलफल, मस्यौरा, परिवर्तन र त्यो परिवर्तन हो भने अबको विकल्प के भन्ने हदसम्मको छलफल नेपाली समाजमा हुन थालेको छ। विदेशीहरूको कपटपूर्ण गतिविधि जारी छ। त्यसका लागि उर्वर भूमि नेपालको राजनीतिक नेतृत्वले निरन्तर बनाइरहेको छ। नेपाली जन अप्ठ्यारो अवस्थामा छन्। यसै माझमा नेपाल कम्युनिस्ट पार्टी यथास्थितिको विकल्पको कुरा गर्छ। कुनै समय पुष्पकमल दाहाल प्रचण्ड र मोहन वैद्यजीलाई सुप्रिम लिडरको रूपमा ग्रहण गरेको यो पक्ष प्रचण्डबाट अलग, पछि मोहन वैद्यबाट पनि अलग भएर अलग पार्टीको रूपमा नेपाल कम्युनिस्ट पार्टी गठन। तत्पश्चात एउटा प्रयत्न अलिकति भूमिगत, अर्धभूमिगत प्रकृतिको राजनीतिक यात्रा, अनि केपी शर्मा ओलीले नेतृत्व गरेको बेलामा फेरि यसले आफ्नो राजनीतिलाई अलि अलग ढङ्गले आम जनका सामुन्ने पेश गरेको वर्तमान अवस्था। अब के विश्लेषणात्मक, सूचनामूलक ढङ्गले म उहाँसँग कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। मैले अलिक पृष्ठभूमि बताएँ यो आम दर्शकलाई, र अहिलेको अलिक तातो विषय पनि हो, आम ध्यान पनि जाओस् भन्ने हिसाबले। नेपाल कम्युनिस्ट पार्टी तपाईँहरूको अलि केही समयदेखि क्रियाशील हुनुहुन्छ। तर यो पछिल्लो समयमा जब तपाईँहरूले केपी शर्मा ओलीजीको नेतृत्वको सरकारसँग एक खाले समझदारी कायम गर्नुभयो,
त्यस अनुरूप तपाईँहरूको राजनीतिक गतिविधि ओभरग्राउन्ड भयो अघि। तत्पश्चात त्यो आकर्षण छ नि, एक समय जसरी तपाईहरूले नै नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी माओवादीको जुन आकर्षण थियो, झन्नै झन्नै विकल्पको रूपमा तपाईहरूलाई पनि पछिल्लो समयमा त्यही रूपमा मानिसले बुझ्दथे यो पनि एउटा विकल्प हो। तर गतिविधि अलि शून्य जस्तो देखिन्छ, चर्चा तपाईहरूको कम हुन थालेको छ। भलै तपाईहरूले यो पछिल्लो महँगीको सवाल उप एउटा कार्यक्रम त ल्याउनु भयो, तर पत्याउने आधार असाध्यै कमजोर जस्तो देखा पर्दैछ। ल बताइदिनुहोस् त, तपाईहरू प्रचण्डबाट अलग हुनुको, मोहन वैद्यबाट अलग हुनुको र यो संविधानलाई हामी मान्दैनौँ, यो व्यवस्थालाई पनि हामी मान्दैनौँ भन्नुको तुक अर्थपूर्ण राजनीति कहाँ देखा पर्छ? ल बताउनुहोस् त, म यहीँबाट सुरु गरेँ कृपया। तपाईँलाई धन्यवाद। महत्त्वपूर्ण विषय उठान गर्नुभयो। अब हामीले प्रचण्डजीसँग जुन प्रकारले अलग भयौँ उहाँबाट र किरण कमरेडबाट पनि हामी जसरी अलग भयौँ र हामीले छुट्टै प्रकारको राजनीतिक धार एउटा स्थापित चाहिँ गरेकै छौँ, जनतामा पनि त्यो परेकै छ। र त्यसमा कुरा के छ भने हामीले यो संसदीय प्रणालीले नेपाललाई शान्ति समृद्धि दिन सक्दैन, स्वाधीनता दिन सक्दैन। राष्ट्रियता, जनतन्त्र, जनजीविकाका मुद्दाहरू जुन लामो समयदेखि चल्दै आएका छन् देशमा, ती समस्याहरू यसले समाधान गर्न सक्दैन जो भनेका थियौँ। त्यो कुरा हामीले त कुरामा मात्रै भनेका थियौँ, अहिले व्यवहारमा पुष्टि भएको छ। त्यसो पुष्टि भइसकेपछि एउटा औचित्य त त्यसमा हुने कुरा भयो। दोस्रो कुरा के छ भन्दाखेरि सबै पार्टीहरू, संसदवादी पार्टीहरू, अहिले संसदीय प्रणालीमा भएका पार्टीहरू त्यसको विकल्प खोजिराख्नु भएको छ। उहाँहरूले पनि जुन अहिले व्यथिति छ, संसदीय प्रणाली फेल भयो भन्ने कुरा त उहाँहरूले पनि महसुस गर्नुभएको छ। तर त्यसको विकल्प के हो त भन्ने बारेमा उहाँहरूले फेरि त्यसको विकल्प कसरी खोज्दै हुनुहुन्छ भन्दाखेरि निर्वाचनद्वारा व्यक्ति बदलेर विकल्प खोजिराख्नु भएको छ। हामीले के भनेका छौँ भन्दाखेरि जब व्यवस्था नै खराब छ भने व्यक्ति बदलेर त्यसको विकल्प हुन सक्दैन। यो व्यवस्थाको विकल्प एउटा नयाँ व्यवस्था हुनसक्छ। जस्तो अहिलेको संसदीय पुँजीवादी र नेपालको सन्दर्भमा दलाल पुँजीवादी व्यवस्था छ, यसको विकल्प दलाल पुँजीवादी व्यवस्था हुन सक्दैन। नेपाल चुनावले केही दिँदैन भन्न खोज्नु भयो। यही संविधानभित्रको यो व्यवस्थाभित्रको चुनावभित्र, यो व्यवस्थाभित्र, यो संविधानभित्र चुनाव गरेर त्यसले विकल्प पैदा गर्न सक्दैन। त्यस कारणले हामीले के भन्यौँ भने यसको विकल्प वैज्ञानिक समाजवादी स्थापना गरौँ भनेर हामीले भन्यौँ। त्यो एउटा औचित्य चाहिँ त्यहाँनिर हुने भयो। अनि अब जहाँसम्म तपाईँले जो गतिविधिहरू अलि भएनन् भन्ने कुरा गर्नुभयो, त्यो हामीलाई परिवेशले पनि त्यसको बनायो अलिकति। हामीलाई के भयो, जस्तो सरकारले यिनै कुरा गरेको कारणले सरकारले प्रतिबन्ध लगायो। प्रतिबन्ध लगाएपछि सबै नेपाली जनताले के बुझ्यो भन्दाखेरि राज्यको विकल्प नभएको हुन्थ्यो भने यो पार्टीमाथि किन प्रतिबन्ध लाग्थ्यो भन्ने प्रश्न जनताले गर्यो। त्यो सही कुरा थियो, त्यो र सही कुरा नै छ। र प्रतिबन्धमा हाम्रो एउटा सहमति भयो। सहमतिपछि प्रतिबन्ध फुकुवा गरियो। त्यो हुने बित्तिकै के भयो भन्दाखेरि केही परिवेशहरू चाहिँ भयो। जस्तो कोभिडको कुरा आयो। कोभिडको कारणले हामी धेरै ठुलो सङ्घर्ष कार्यक्रमहरू लिएर जान सक्ने स्थिति बनेन। मुद्दाहरूलाई हामीले जनताको बिचमा त्यही प्रकारले लान सक्ने स्थिति बनेन। त्यसपछि आएर अरू थुप्रै कुराहरू त्यस्तो खालको चाहिँ प्राकृतिक विपत्तिका कुराहरू आए। हामी पार्टी त्यतातिर लाग्नुपर्ने स्थिति पनि पैदा भयो, जसको कारणले गर्दाखेरि गतिविधिहरू अलिक कम देखिएको जस्तो जनतामा चाहिँ के हो त पार्टीको भन्ने जस्तो भयो होला भन्ने लाग्छ तपाईँले प्रश्न गरेपछि। तर हामीलाई के लाग्छ भने जो प्रश्न जनताले गरेको छ त्यो सकारात्मक प्रश्न हो। किनभने हिजो जो विश्वास गरिएको छ अहिले के भयो त भन्ने क्वेसन गर्नु त्यो सकारात्मक कुरा नै हो। त हाम्रो पार्टी चाहिँ के छ भन्दाखेरि यो राज्य प्रणालीबाट देशमा कुनै पनि हित हुन सक्दैन। राष्ट्रियता, जनतन्त्र, जनजीविका जो हामीले भन्ने गरेका छौँ, त्यो त्यसको संश्लेषित तरिकाले हामीले भन्ने गरेका छौँ। यसको स्थिरता हामीले भन्ने गरेका छौँ। राजनीतिक स्थिरता, शान्ति, प्रगति, सामाजिक गतिशीलता,
यो प्रकारको चाहिँ यो व्यवस्थाले दिन सक्दैन। त्यसो भइसकेपछि यसको ठाउँमा वैज्ञानिक समाजवाद स्थापना गर्नुपर्छ भन्ने हाम्रो कुरा चाहिँ त्यहाँनिर छ। तपाईँले भनेको कुरा बुझ्न सकिन्छ कि ठिकै हुन सक्छ। अब मेरो ठाउँबाट भन्दा तपाईँले भनेको कुरालाई मेल खाने गतिविधिहरू किन छ भने यो सरकारले जुन चाहिँ जनतालाई सम्बोधन गर्नु पर्थ्यो, यो व्यवस्थाले जसरी आकर्षित गर्न सक्नु पर्थ्यो त्यो गर्न सकेन। छोटो अवधिमा यो असफलताको दिशातर्फ उन्मुख छ। सायद नेपाली जन विकल्प खोज्दैछन् भन्ने चाहिँ बुझ्न सकिन्छ। तर तपाईँले भनेको यो वैज्ञानिक समाजवाद र जो विकल्प भन्नुभएको छ नि, यो त अमूर्त भयो। यो के भन्न खोजे कि के सिस्टम, जस्तै दलीय प्रतिस्पर्धाको विकल्प 21औं सदीमा सम्भव छ, एक। नम्बर 2, तपाईहरू जुन सर्वहाराको अधिनायकत्वको जो बारम्बार लामो समयदेखि त्यही रड्दै आउनुभयो, अनि जनतन्त्र भन्ने पनि भन्नुहुन्छ, जनवादी राज्य सत्ता भनेर यो जो शब्दको जुन ढङ्गले चयन गर्नुहुन्छ नि, यो मानिसलाई बुझ्न पनि एक त कठिन र दोस्रो कुरा अबको दुनियाँमा यो तपाईहरूले सोचेको जस्तो राज्य सत्ता सम्भव छ। संसार कोही पनि आफै मात्रै निर्भर भएर गुजारा गर्न सक्ने दुनियाँका शक्तिशाली देश पनि छैनन्। यहाँसम्म कि चीन स्वयं त्यत्रो शक्तिशाली भनिन्छ, ऊ आफै पनि परनिर्भर छ, अमेरिका पनि परनिर्भर छ। अनि यस्तो अवस्थामा जो हाम्रो समस्याको अवस्था जुन खण्डमा हामी छौँ, यहाँ त आन्तरिक विभिन्न शक्ति छन्। परम्परागत शक्ति छ, काङ्ग्रेस छ, अरू खाले तपाईँहरूभन्दा पृथक धारणा राख्ने कम्युनिस्ट छन्, जातीयतावादी छन्, क्षेत्रीयतावादी छन्, त्योभन्दा शक्तिशाली विदेशी तागत छ। यहाँका त म्याउ सुरी म्याउ, अनि त्यो चल्न सक्छ। तपाईँहरूले कल्पना गरेको यो वैज्ञानिक समाजवाद भनेको के हो बताइदिनुहोस् त। ठिक हो। अब यो विषय चाहिँ अलि धेरै भेग कुरा पनि भयो, अलि धेरै विस्तृत कुरा पनि। यसमा संक्षेपमा बताउनुहोस्, त्यसपछि म ताजा अवस्थामा जान्छु। जस्तो अहिले तपाईँले जो चित्रण गर्न खोज्नुभयो नि, विश्व चाहिँ एक ढिक्का भएको छ। यस्तो बेलामा हामीले जो भन्ने गरेको स्वाधीनता छ, स्वतन्त्र भन्ने छ, त्यसलाई अलिक बेग्लै तरिकाले चित्रण गर्न खोज्नुभयो त्यहाँ, होइन? तर यो अहिले जस्तो जस्तो विश्व बनाएको छ नि, यो विश्वको बारेमा पहिलो कल्पना गर्ने को हो भन्दाखेरि एम्युएल कान्ट हुन्, फ्रेन्च दार्शनिक हुन् मेरो ख्यालमा चाहिँ एम्युएल कान्ट। उनले चाहिँ एउटा सामूहिक प्रकारको युनाइटेड स्टेट्स अफ युरोप भनेर उनले कन्सेप्ट, उनले अवधारणा ल्याएका थिए। तर त्यो चाहिँ के छ भने त्यति बेला युरोप अमेरिकातिर त्यो कुरा कल्पनाभन्दा बाहिरको कुरा थियो पुँजीवादीहरूको बिचमा। उनीहरू अत्यन्तै सङ्कीर्ण प्रकारको राष्ट्रवादी सोच त्यो बेला राख्थे। सम्भव छ र भन्ने जस्तो अहिले क्वेसन आयो नि, तपाईँले भन्नुभयो जस्तै क्वेसन चाहिँ के छ भने त्यति बेला आउँथ्यो पुँजीवादीहरूको बिचमा। पछि एम्युएल कान्ट पछि कार्ल मार्क्सले के भन्नुभयो भन्दाखेरि विश्व चाहिँ के छ भने एउटै मुलुक बन्न सक्छ र बन्छ, किनभने सीमा रेखा भनेको मानव जातिको निम्ति कृत्रिम हुन्। मानव जाति पहिलो कुरा हो। यो ब्रह्माण्ड चाहिँ के छ भने ब्रह्माण्ड होइन, पृथ्वी चाहिँ मानव जातिको साझा घर हो। मानव जाति विभिन्न छन् त त्यो विभिन्न कारणले भएको छ। यसको लामो व्याख्या विश्लेषण अनुसन्धानबाट निष्कर्ष निकालेर यो चाहिँ किन विभाजित छ भन्दाखेरि एउटा वर्गले अर्को वर्गमाथि शोषण उत्पीडन गर्नको निम्ति, एउटा जातिले अर्को जातिमाथि उत्पीडन गर्नको लागि विभाजित भएको छ। त्यसकारणले एउटा विश्व सम्भव छ भनेर मार्क्सले चाहिँ के छ त्यो कुरा ल्याउनु भयो। त्यस पछाडि के भयो भन्दाखेरि एम्युएल कान्टले पहिले त्यो कुरा ल्याउनु भएको थियो, दार्शनिक हो उहाँ चाहिँ, पुँजीवादी दार्शनिक हो। कार्ल मार्क्स चाहिँ के छ समाजवादी दार्शनिक हो, उहाँले चाहिँ विश्वको कुरा लिएर आउनुभयो। यो कार्ल मार्क्सले त्यो बहस छेडिसकेपछि बिस्तारै बिस्तारै विश्वकरण चाहिँ हुँदै गयो, पुँजीवादले त्यो बाटो अपनाउँदै गएर उसले आफ्नो शोषणको निम्ति अहिले के गरेको छ, भूमण्डलीकृत गरेको छ र भूमण्डलीय राज्य प्रणाली जस्तो चाहिँ चलेको छ अहिले। भन्नुहोस् न, यस्तो गर्दाखेरि हाम्रो भनाइ के छ भन्दाखेरि नेपाल विश्वबाट अलग हुन सक्दैन, विश्व नेपालबाट छुट्टै पनि हुन सक्दैन। हामी यही पृथ्वीमा छौँ र मार्क्सले भने जस्तो यो विश्व एउटै संसार हुनुपर्छ भन्ने हाम्रो कुरा छ। हामी सबै सीमारेखाहरू, कृत्रिम प्रकारका सीमारेखाहरू अन्त्य गर्नुपर्छ र मानव जाति भएर बस्नुपर्छ। र कुरा के हो भन्दाखेरि त्यहाँ शोषण उत्पीडन हुनु हुँदैन भन्ने हाम्रो कुरा भयो।
अब यो कुरा चाहिँ नै अहिले व्यवहारिक रूपमा आदि त भएको छ। जस्तो तपाईँले भन्नु न, अमेरिका पनि ऋण छ, अमेरिकाले पनि साउदी अरेबियाको ऋण लिएको छ, चीनबाट ऋण लिएर सम्पत्ति के अरे चलाएको छ, बेलायतबाट ऋण लिने गरेको छ, फ्रान्सले चाहिँ चीनबाट ऋण लिने गर्छ, चीनले अमेरिकाबाट ऋण लिने, एकले अर्कासँग सहयोग लिने र चल्ने, बजार बनाउने, उत्पादन गर्ने, एउटाले नपुगेको अर्कोले उत्पादन गर्ने, सब त्यसलाई व्यवस्थापित गर्ने, त्यो प्रकारको गरेको छन्। तर अहिले पुँजीवाद साम्राज्यवादमा जो चलिरहेको छ, पुँजीवादी साम्राज्यवाद जुन चलेको छ अहिले, त्यसले के गरेको छ भन्दाखेरि एउटा देशले अर्को देशमाथि उत्पीडन गर्ने काम चाहिँ गरेको छ, जसको कारणले त्यो देशको हुँदाखेरि त के भयो भन्दाखेरि भूमण्डलीकृत बनियो। पछिल्लो चरणमा जो ग्याट ट्रिटी आइसकेपछि त्यसले के भन्यो भने भूमण्डलीकृत साझा बजार होइन, खुला बजार भनेर भन्यो। खुला बजारको माने चाहिँ साझा बजार पनि भयो। तर कमजोर देशहरू जो आर्थिक रूपले कमजोर छन् तिनको कुनै बजार चाहिँ छैन। जस्तै नेपालको संसारमा कहीँ पनि बजार छैन होइन। किन बजार छैन भन्दाखेरि यसको उत्पादन छैन। उत्पादनै नभइकन त के को बजार हुने कुरा भएर, उत्पादन पनि छैन र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्ने उसँग चाहिँ उत्पादन पनि छैन होइन। पैसा पनि हुने कुरा भएन उत्पादन नभएपछि, प्रतिस्पर्धा गर्ने ठाउँ पनि हुने भएन। अनि त्यो भइसकेपछि के हुने भयो भन्दाखेरि यो अहिले फेरि सीमारेखा त छन् अहिले पनि। कार्ल मार्क्सले भने जस्तो या त्योभन्दा पहिले एम्युएल कान्टले भने जस्तो सीमारेखा समाप्त त भएको छैनन्। सीमारेखा त अहिले पनि छन्। नेपालको आफ्नो सीमा छ, आफ्नो राष्ट्रियता छ, भारतको आफ्नो सीमा छ, आफ्नो राष्ट्रियता छ, पाकिस्तानको आफ्नो छ, अफगानिस्तान, इरान, अरेबिया, यी सबै देशहरू, अमेरिका, युरोप देशहरूमा त आफ्नो छन्, चीन, सबै देशहरूका चाहिँ आफ्नो सीमा छन्। अनि त्यो सीमाभित्रका देशका शासकहरूले भनौँ न, जो सबै शासकहरू छन्, सक्नेले चाहिँ अर्काको आफ्नो बजार चाहिँ के छैन फैलावट गर्ने होइन, नसक्नेले चाहिँ के छैन त्यसको बजारको दबावमा पर्ने स्थिति पैदा भएको छ। त्यसो गर्दाखेरि त्यसले के प्रभाव पार्छ भने त्यो देशका जनताहरू सक्ने, जसले उत्पादन गर्न सक्छ, बजार विस्तार गर्न सक्छ, त्यहाँ चाहिँ समृद्धि हुँदै जाने कुरा भयो। जसले चाहिँ उत्पादन गर्न सक्दैन, बजारकोमा ठाउँ बनाउन सक्दैन, त्यो चाहिँ उत्पीडित पनि हुने भयो, शोषित पनि हुने कुरा आयो। अब हाम्रो भनाइ के छ भन्दा समाजवादी क्रान्ति यो नेपालमा चाहिँ के छ त केही पनि छैन अहिले त। नेपालमा उद्योगहरू पनि छैन, बजारमा ठाउँ लिने कुरा पनि छैन होइन। भनिसकेपछि हाम्रो भनाइ के हो भने जहिलेसम्म राज्यले राष्ट्रिय पुँजीलाई प्रवर्धन गर्ने नीति बनाउँदैन, जहिलेसम्म अर्काले दिएकोबाट चल्ने अर्थात् त्यसलाई हामीले दलाल पुँजी भन्छौँ, दलाल पुँजीद्वारा राज्य प्रणाली सञ्चालित हुने, देशको जनताको जीविका सञ्चालित हुने स्थिति रहन्छ, त्यो देश सधैँभरि पराधीन हुन्छ। हामीले स्वाधीन हुनुपर्छ भन्नुको तात्पर्य के हो भन्दाखेरि स्वाधीन हुनुको धेरै कुराहरू छन्। स्वाधीन हुनुभित्र जस्तो हाम्रो बोर्डर सेक्युरिटीको कुरा आउँछ, भारतबाट धेरै ठाउँमा च्यापिएका छन् होइन। हाम्रो नदीनालाहरू चाहिँ प्राकृतिक सम्पदाहरूमाथि हस्तक्षेप भएको छ, जनता चाहिँ उत्पीडित छन्, त्यहाँ गएर तल्लो स्तरमा काम गर्नु परिरहेको छ जनताले। यो स्थिति यो गर्न हुन्न भनेको कारणले मात्रै यो रोकिन सक्दैन। यो स्थिति त्यति बेला रोकिन्छ जति बेला हाम्रो नेपाली जनताको जीवनस्तर माथि उठ्छ, आर्थिक रूपले माथि उठ्छ। जीवनस्तर त्यति बेला माथि उठ्छ जब देश एउटा औद्योगिकरणको प्रक्रियामा जान्छ। कुन प्रणालीबाट, कुन सिस्टमबाट कस्तो नेता आउँदा चाहिँ त्यसमा त्यसो अब यहाँ कुरा आउँछ है। अब त्यसो भइसकेपछि यो त्यति बेला जीवनस्तर माथि जान्छ जब देशमा औद्योगिकरण हुन्छ। अब औद्योगिकरण त्यो देशले गर्छ, त्यो प्रणालीले गर्छ, क्या त त्यहाँ पुँजीवाद हुनु पर्यो। पुँजीवाद भनेको के हो भन्दाखेरि पुँजीवाद भनेको युद्ध हो, साम्राज्यवाद भनेको युद्ध हो। किन युद्ध हो भन्दाखेरि पुँजीवादले के गर्छ भने त्यसले प्रतिस्पर्धा गर्छ। प्रतिस्पर्धा गर्दै जाँदाखेरि बजारको खोजी गर्दै जान्छ, त्यहाँ चाहिँ के छ भने त्यसको लडाइँ परिहाल्छ होइन। अब समाजवाद के हो भन्दाखेरि सबैले विकास गर्ने, सह-अस्तित्वमा चाहिँ समाज सञ्चालन गर्नुपर्छ भन्ने मान्यता समाजवादले राख्छ। अर्थात् अरूको अस्तित्वलाई पनि स्वीकार, अर्काको अस्तित्वलाई पनि त्यसले स्वीकार गर्छ र आफ्नो अस्तित्वलाई पनि स्वीकार गर्नुपर्छ भन्ने मान्यता राख्छ। त्यो प्रकारको एउटा वसुधैव कुटुम्बकम भन्ने छ नि हाम्रो पूर्वीय दर्शनमा, यो मान्यता चाहिँ के छ भने समाजवादी मान्यता हो। सबै मानव जाति समान छ, आफ्नो क्षेत्रमा उत्पादन गरौँ, काम गरौँ, राम्रो गरौँ, प्रगति गरौँ, विज्ञान प्रविधिमा चाहिँ निरन्तर विकास गरौँ। तर त्यो विकास एउटाले अर्कालाई दमन गर्नको निम्ति होइन कि होइन, त्यो विकास के को निम्ति गरौँ भने मानव जातिको उत्थानको निम्ति, विकासको निम्ति गरौँ भन्ने समाजवाद भयो। अब हाम्रो देशमा त के छ भन्दा त्यो त धेरै टाढाको कुरा छ। त्यो त्यसो भएपछि हामीले के भन्यौँ त भन्दाखेरि अहिले हामीसँग त ती कुराहरू त विज्ञान प्रविधिको विकास गर्ने माथि माथि जाने कुरा त धेरै टाढाको कुरा भयो, त्यो त पछि होला। त्यो हाम्रो देशमा आउँदाखेरि त्यो त गरिरहेछन्, ठाउँ ठाउँमा भइरहेछ भनौँ न।
हाम्रो देशमा आउँदाखेरि त अहिले जनताका जल्दाबल्दा कुराहरू आए। जनतालाई के चाहिएको छ? राजनीतिक स्थिरता चाहिएको छ। जनतालाई के चाहिएको छ? सामाजिक गतिशीलता चाहिएको छ, जीवनमा परिवर्तन आउनु पर्यो। जनतालाई के चाहिएको छ? दिन प्रतिदिन खाने बस्ने, छोराछोरी पढ्ने लेख्ने, स्वास्थ्य शिक्षाको ग्यारेन्टी चाहिएको छ। जनतालाई के चाहिएको छ भने त्यो काम रोजगारी चाहिएको छ, रोजगारीबाट पर्याप्त पुग्ने पैसा पनि चाहिएको छ। त्यसको निम्ति के चाहिएको छ? देशमा औद्योगिकरण चाहिएको छ, कृषिमा चाहिँ रूपान्तरण चाहिएको छ। त्यो कुरा केले गर्छ भन्दाखेरि दलाल पुँजीवादले त्यो गर्न सक्दैन। दलाल पुँजीवादले के गर्छ? भएको उद्योगहरू पनि बेचेर खायो। जस्तो नेपालमा 46 सालमा बहुदलीय प्रणाली आएपछि नेपालका सबै उद्योगहरू भटाभट बेचिए होइन। त्यो किन बेचिए त भन्दा यो त पुँजीवाद, दलाल पुँजीवादको परिणाम हो। यो मान्छेले भन्नु त भन्छन् रामशरण महतले बेच्यो, गिरिजा कोइरालाले बेच्यो भनेर चाहिँ भन्छन् होइन। हो, उहाँहरू चाहिँ सरकारमा हुनुहुन्थ्यो त्यो बेला। तर उहाँले किन बेच्नुभयो त भन्दाखेरि उहाँहरूले जुन दलाल पुँजीवादलाई यहाँ इन्ट्रोड्युस गर्नुभयो, अर्थात् त्यसको पछि लागु भन्नुभयो, त्यसले के गर्यो भने अन्ततः सारा उद्योगहरूलाई समाप्त पार्नु पऱ्यो। कि त राष्ट्रिय पुँजीको विकास गरेर प्रतिस्पर्धा गर्नु पऱ्यो। नेपालमा मात्रै होइन, भारतमा पनि ठुला ठुला उद्योगहरू चाहिँ बन्द भएका छन् त्यति बेला। जति बेला ग्याट ट्रिटी भयो 97मा ग्याट ट्रिटी भइसकेपछि मेरो ख्यालमा 99तिर हाम्रो एउटा छलफल चलेको थियो भारतका माओवादी साथीहरूसँग। उहाँहरूले के भन्नुहुन्थ्यो भने बम्बेमा मात्रै 5000 भन्दा बढी ठुला साना उद्योगहरू चाहिँ, ठुला र मझौला उद्योगहरू, त्यहाँको मझौला उद्योग भनेको यहाँको ठुलो उद्योगभन्दा पनि ठुला उद्योग हुन् नेपालका चाहिँ। ती उद्योगहरू 5000 भन्दा बढी उद्योगहरू बम्बेमा मात्रै बन्द भए। तर भारतले के गर्यो भन्दाखेरि विभिन्न तरिकाले उसले आफ्नो गरिरहेछ भने त्यो बेग्लै प्रसङ्ग भयो। हाम्रोमा के भयो त भन्दाखेरि नेपालको शासकहरूले के गर्यो, सबै उद्योगहरू चाहिँ समाप्त पारे, सबै प्राइभेटाइज गरे, सबै बेचे, त्योबाट आएको पैसाले चाहिँ चलाउने गरे र पछि के गरे त भन्दाखेरि अरूले दिएको कमिसनमा चाहिँ देश चलाउने स्थिति पैदा भयो। यसले के गर्यो भन्दा सम्पूर्ण नेपाली जनतालाई कङ्गाल बनायो। अहिले तपाईँलाई थाहा छ नेपालमा अहिले चाहिँ बजेट, नेपालको बजेट भनेको मोटामोटी 16 खर्ब जति पर्छ, अर्थात् 16 अर्ब डलर बराबर पर्छ। 11 अर्ब डलर चाहिँ के छैन बेरुज छ अहिले तपाईँको चाहिँ नि अहिले नेपालको चाहिँ विदेशी सञ्चित रकम हुन त यो कोभिडको कारणले मान्छे आएन, पर्यटन आदि इत्यादि घट्या कारणले भन्न सक्छ। तर विदेशी सञ्चित रकम अहिले चाहिँ पुरै घटेको छ। बाहिर राष्ट्र ब्याङ्कले भन्दाखेरि त एउटा रिपोर्ट दिन्छ बाहिर, तर झुटो रिपोर्ट आइरहेको छ त्यहाँबाट। व्यावहारिक रूपले तपाईँले हेर्नुभयो भने दैनिक रूपमा करोड डलर चाहिँ के छैन बाहिर गइरहेछ। ब्ल्याक मार्केट चल्न थालेछ अहिले होइन, ब्ल्याक मार्केटमा डलरहरू गइरहेछ। त्यसो गर्दाखेरि के भएको छ भने दैनिक करोड डलर चाहिँ के छैन बाहिर गइरहेछ। यो कारणले गर्दाखेरि यो किन भयो त भन्दाखेरि किनभने देशमा चाहिँ के छैन दलाल पुँजीवाद, त्यसले चाहिँ औद्योगिकरण, त्यसले चाहिँ कृषिमा औद्योगिकरण गर्ने प्रक्रिया बन्द गर्यो। अब यो प्रणालीलाई यो व्यवस्थाभित्रका नेताहरूले चाहिँ सुधार गर्न सक्छन् त भन्दाखेरि कि त यो प्रणाली चाहिँ के छैन सुधार गर्नु पर्यो, यो व्यवस्थालाई फाल्नु पर्यो। यो व्यवस्था नफालिकन यहीभित्र सुधार गर्छु भन्नु त्यो सम्भव छैन। त फालेपछि चाहिँ ल्याउने के बताउनुहोस् त, अनि त्यसपछि म ताजा अवस्थामा के चाहेको ल्याउन खोजेको हो। यो व्यवस्थालाई फालेर हामीले भनेको के भने वैज्ञानिक समाजवाद हो। त्यो वैज्ञानिक समाजवाद भने के? वैज्ञानिक समाजवाद अहिले तपाईँले संक्षेपमा कुरा गर्दाखेरि वैज्ञानिक समाजवाद भनेको के भने राजनीतिक स्थिरता। जस्तो तपाईँले देख्नुभयो नि यहाँ चाहिँ बहुमतको सरकार बन्यो होइन, एउटा मैले उदाहरणको लागि मात्रै भने है, यो बहुमतको सरकार बन्यो, सरकार चल्दै जाँदा 2/3 पनि भयो। तर केही समयमा चाहिँ आधी समय आउँदै बित्तिकै पार्टी फुटेर 3टा टुक्रा पर्यो। अनि यो कम्युनिस्टको मात्रै हो त भन्दाखेरि तपाईँले काङ्ग्रेसको पनि हेर्नुभयो भने 46-48 सालमा मेरो ख्यालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसको बहुमतकै सरकार थियो। बहुमतको सरकार भयो, तर के भयो त भने पार्टी फुट्यो, 2टा पार्टी भयो चाहिँ, काङ्ग्रेस पनि 2टा पार्टी भयो, शेरबहादुरको एउटा पार्टी, गिरिजाप्रसाद कोइरालाको एउटा पार्टी भयो, 2टा पार्टी भयो। भनेपछि पार्लियामेन्ट्री सिस्टम भनेको यस्तो सिस्टम हो जहाँ बहुमत पनि हुँदैन होइन। अब पश्चिमाहरू के भन्छन् अहिले, उहाँहरूलाई चाहिँ जो पढाउने मान्छेहरू छन् उनीहरूले के भन्छन् भने यो त लामो समय लाग्छ नि त भनेर भन्छन्। हो, लामो समय लाग्छ। जस्तो बेलायतमा पार्लियामेन्ट्री सिस्टम कहिले सुरु भयो भन्दाखेरि 1223मा सन् 1223मा बेलायतमा पार्लियामेन्ट्री मोडर्न पार्लियामेन्ट्री सिस्टम, आधुनिक पार्लियामेन्ट्री सिस्टम, जसलाई प्रजातन्त्रको जननी भन्छन्। अनि पोलिटिक्स इज डर्टी गेम, अर्थात् राजनीति भनेको फोहोरी खेल हो भन्ने पनि बेलायतबाटै आयो। किनभने त्यहाँ पनि यस्तै हुन्थ्यो। अब यो पार गर्नको लागि त नेपाली जनताले 800 वर्ष पर्खनु, 1200देखि अहिले 2021 भने त 800 वर्ष भयो नि त। 800 वर्ष पर्खने नेपालीले। यसलाई त के छ भने समाजवादले क्रस गरे नि त। तपाईँले रुसमा हेर्नुहोस्,
अमेरिकाभन्दा 100 वर्ष पछाडि स्टालिनले के भन्नुभएको थियो भने हामी अमेरिकीभन्दा 100 वर्ष पछाडि छौँ, हामीले 10 वर्षमा अमेरिकालाई उछिन्नुपर्छ, बराबर हुनुपर्छ, अमेरिकालाई उछिन्नुपर्छ। अनि सोभियत सङ्घको ध्वस्त र पछिल्लो समयमा सोभियत सङ्घले रुसको अहिले अवस्था, अहिले सोभियत सङ्घ हुँदासम्म, सोभियत सङ्घ भन्नाले समाजवाद हुँदासम्म अमेरिकालाई उछिन्यो। चन्द्रमा जानको निम्ति यात्रामा सबभन्दा पहिलेको भयो, चन्द्रमामा त अब त्यो बारेमा बहस छ। नक्षत्रमा जानको निम्ति चाहिँ रुसले चाहिँ विज्ञान प्रविधिमा जति बेला 1938मा अमेरिकामा धाराशाही भएको थियो इकोनोमी, त्यो बेलामा रुसमा चाहिँ 12% वृद्धि भइरहेको थियो। अहिले चिनमै पनि तपाईँ हेर्नुहोस् न, अहिले चिनको चाहिँ के छ भन्दाखेरि माओले के भन्नुभएको थियो 1949मा क्रान्ति भएपछि हामीले 50 वर्षमा अमेरिकालाई भेट्नुपर्छ, हामीले आफ्नो जनताको सबै सम्पूर्ण चाहिँ निवारण गर्नुपर्छ भन्नुभएको थियो। अहिले तपाईँले हेर्नुहोस् 70 वर्ष क्रान्ति भएदेखि 70 वर्षको पिरियडमा पार्टी स्थापना भएको 1 शतकभित्र जबकि अमेरिकालाई चाहिँ गरिबी निवारण गर्न 300 वर्ष लागेको थियो, चिनमा चाहिँ यसरी 100 वर्षभित्र गरिबी निवारण, आधुनिक समाज, चन्द्रमामा पुग्ने, विज्ञान प्रविधिमा सबै टप्ने र बजारमा चाहिँ के छैन विश्वभरि प्रभाव गर्ने, प्रभाव पार्ने यस्तो प्रकारको चाहिँ के छैन बन्यो। किन केले बनायो भन्दाखेरि समाजवादले बनायो। यदि चाहिँ बेलायती फर्मुलामा गएको भए 800 वर्ष चाहिँ चिनले पनि पर्खनु पर्थ्यो, तर समाजवादले के गर्यो भने त्यसलाई क्रस गरिदियो। त्यसो भएपछि अब उत्तर कोरिया, क्युबा नि उत्तर कोरियाकै कुरा गर्नुहुन्छ भने उत्तर कोरियाको मान्छेले धेरै कुराहरू गर्छन्। उत्तर कोरिया म तपाईँलाई एउटा मात्रै चित्र त्यहाँ देखाउन चाहन्छु। जस्तो ट्रम्प र उत्तर कोरियाको किम जोङ उनको भेटघाट भएको थियो नि, त्यो भनेको कहाँ भएको थियो? मलेसियाको तलतिर सिङ्गापुरमा भेट हुँदाखेरि ट्रम्पको पिठ्यौमा धाप मार्ने नेता भनेको हो भन्दाखेरि किम जोङ उन हो। कुनै मोदीले त्यो सम्भव छ, कुनै नेताले त्यो सम्भव छ? त्यो सम्भव केले बनायो भन्दाखेरि स्वाभिमान, त्यहाँको विकास, विज्ञान र प्रविधिमा भएको विकास, जनताको एकता, देशको स्वाभिमान र नैतिकताले चाहिँ के छैन त्यो पावर चाहिँ के छैन। अहिले कुनै नेताले कल्पना गर्न सक्छ ट्रम्प जस्तो अमेरिकाको राष्ट्रपतिको पिठ्यौमा धाप मार्ने चाहिँ के छ सम्भव? कसैले कल्पना गर्न सक्छ? मैले सुन्छु यहाँ इन्डियन मिडियाहरूले चाहिँ के छ भन्दाखेरि उत्तर कोरियाको विरोध गरेको, नेपालीहरूले चाहिँ उत्तर कोरियाको विरोध गरेको सुन्छु मैले। त्यत्तिकै हावामा चाहिँ साम्राज्यवादीको पछि लगु भएर पैसा खाएर त्यो गर्ने कुरा चाहिँ के छ भने त्यो सुहाउने कुरा हो। त्यहाँभित्र हेर्नुपर्छ नि, जनताको एकता हेर्नुपर्छ, स्वाभिमान हेर्नुपर्छ, उनीहरूले गरेको विकास हेर्नुपर्छ, उनको तपाईँले भनेको कुरामा म किन विमति जनाउँदिनँ भने हाम्रो खास गरी जो समाज छ, मैले सुन्नुहोस् है, फेरि पनि मैले भन्न खोजेको कुरा के हो भने हामीले भनेको समाजवाद चाहिँ के हो भने प्रतिस्पर्धात्मक समाजवाद हो। समाजवादभित्र प्रतिस्पर्धा गरौँ न। हामीले अहिले भनेको छौँ नि, हामी चाहिँ समाजवादीहरूलाई एकता गर्न चाहन्छौँ। त्योभित्र काङ्ग्रेसभित्र भएका समाजवाद दलाल पुँजीपतिको बिचमा प्रतिस्पर्धा होइन नि, समाजवादको बिचमा प्रतिस्पर्धा गरौँ न। नेपाली काङ्ग्रेसले पनि आफ्नो समाजवादी स्पष्ट गरोस्। प्रजातान्त्रिक समाजवाद भनेको छ नि, के हो प्रजातान्त्रिक समाजवाद भनेको? विश्व प्रसाद कोइरालाले के भन्नुभएको थियो त्यति बेला? सिम्बोलिक रूपमा भन्नुभएको थियो उहाँले, बिपी कोइरालाले, हरेक नेपालीले दुध भात खान पाओस् बिहान बेलुका, एउटा चाहिँ के अरे पानी नचुइने र घाम नछिर्ने घरमा ओत लाएर बस्न पाओस्, हरेकले काम पाओस्, सुखसँग बस्न पाओस्, यो समाजवाद, प्रजातान्त्रिक समाजवाद, आफ्नो नेता चुन्न पाओस्, यस्तो भन्नुभएको थियो उहाँले। यति मात्रै हो कि अझ त्यो सिम्बोलिक कुरा हो? यो व्याख्या गर्नु पऱ्यो नि। उहाँहरू कहाँ दलाल पुँजीवादमा लाग्नु भएको छ? अरू बिपी कोइरालाको लाइन समात्नु पऱ्यो नि नेपाली काङ्ग्रेसले। अनि महेन्द्रले के भन्नुभएको थियो त्यति बेला भन्दाखेरि नेपाल भनेको के अरे यो वर्गविहीन समाज, हामीले मैले पढ्दाखेरि शोषण रहित वर्गविहीन समाज हो नेपाली समाज भनेको, पञ्चायत व्यवस्था भनेको महेन्द्रले चाहिँ लेखाउनु भएको थियो नेपाली किताबमा, पञ्चायत भन्ने किताबमा चाहिँ के छ त्यो पढाउँथ्यो त्यति बेला होइन। अहिले समाजवाद भन्नेहरूले त्यो कुरा गर्नु पऱ्यो नि त, समाजवादको कुरा गर्नु। माओले भन्नुभएको थियो नि, राजा भएर मात्रै हुँदैन, राजा चाहिँ के छ भन्दाखेरि गणतान्त्रिक नेताभन्दा प्रगतिशील हुन्छ, महेन्द्र एउटा उदाहरण हो भनेर चाहिँ के छ भने दिएको थियो। ती मान्छेहरूले समाजवादको कुरा गर्नु पऱ्यो नि, तिनीहरूले समाजवाद के हो होइन, त्यहाँ प्रतिस्पर्धा गर्नु पऱ्यो। समाज नै चाहिँ दलाल पुँजीवाद, दलाली काम गरेर जाने होइन। अनि समाजवाद अनि प्रतिस्पर्धा त्यहाँ गरेर हुन्छ। त्यो दलाल पुँजीवादको नोकर भएपछि त्यसको प्रतिस्पर्धा जो गरेर आउँछ त्यो जित्ने मान्छेले त के छ भने दलाल एकाधिकार पुँजीवादको सेवा गर्नुपर्ने हुन्छ। समाजवादले जनताको सेवा गर्छ, दलाल पुँजीवादले चाहिँ के गर्छ भने एकाधिकार पुँजीपति वर्गको सेवा गर्छ, पुँजीवादको सेवा गर्छ, साम्राज्यवादको सेवा गर्छ। भनेपछि हामीले भनेको के हो त भन्दाखेरि नेपालमा राजनीतिक स्थिरता,
सामाजिक गतिशीलता, शान्ति र समृद्धि नेपाली जनताको बिचमा ल्याउनको निम्ति समाजवाद आवश्यक छ। त्यो भनेको वैज्ञानिक समाजवाद आवश्यक छ उहाँले भनेको। किनभने यसको लामो व्याख्या हुन्छ, यसको अर्थात् यसको विकल्प तेस्रो हैन, यसको चाहिँ के छ नि सामाजिक प्रणाली हुन्छ, सांस्कृतिक प्रणालीका कुराहरू हुन्छन् हैन, धेरै कुराहरू छ यो भित्र। जस्तो अब यो समाज के अरे हामीलाई चाहिए यसमा सारमा भन्दा सबै खाले अटाउन सक्छन्, त्यहाँ अटाउन सक्छ। सबै खाले भन्नाले चाहिँ समाजवादीहरू अटाउँछ, त्यसमा पुँजीवादीहरू, दलाल पुँजीवादीहरू त्यसमा अटाउने कुरा भएन। मैले शोषण गर्न पाउनुपर्छ, मैले लुट्न पाउनुपर्छ, मैले मान्छेलाई बलात्कार गरेर हत्या गर्न पाउनुपर्छ भन्ने मान्छे अटाउने कुरा भएन। अरू सबै मर सम्पत्ति जति मेरै बनाएर मेरै घरमा राख्नुपर्छ, मैले विदेशमा लगेर राख्नुपर्छ भन्ने चाहिँ अटाउने कुरा भएन हैन। जसले यो समाजलाई समृद्ध बनाउनुपर्छ, देश समृद्ध भयो भने जनता पनि समृद्ध हुन्छ भन्ने कुरो राख्छ, सोच राख्छ, त्यो समाजवादी हो। ती मान्छेहरू चाहिँ अटाउँछन्। यसलाई अन्यथा नठान्नुहोस्, हत्या गर्न पाउनुपर्छ भन्दा तपाईँहरूकै पार्टीका नाममा धेरै मानिस मारिए अनि त्यो के भन्ने? त्यो त प्रयत्न हो होइन। त्यो कुरा त यस्तो छ, जनतामाथि जो हत्या गरिएको छ त्यसको विरुद्धमा त्यो हत्यालाई रोक्दाखेरि, हत्या गर्नेहरूलाई रोक्दाखेरि बनेको कुराहरू हो त्यो होइन। त्यो बेग्लै कुरा भयो, त्यो वर्ग सङ्घर्षको कुरा भयो। जहाँसुकै त्यस्तो हुन्छ। जस्तो भनौँ न, अमेरिकाले अफगानिस्तानमा कब्जा जमाए, त्यहाँको तालिबान सरकारलाई पल्टाएर कब्जा जमाएर चाहिँ के छ हजारौँ लाखौँ चाहिँ अफगानीहरूलाई हत्या गर्यो अमेरिकी सरकारले, भनौँ न त्यहाँको चाहिँ सेनाले, सरकारको नीतिभित्र। अब तालिबानले चाहिँ के छ त्यसको प्रतिरोध गर्दाखेरि 6000 भन्दा बढी चाहिँ अमेरिकीहरू मारिए भनेपछि अब यसलाई कसरी बुझ्ने त भन्दाखेरि, किनभने हत्या गर्न आएकालाई रोक्दाखेरि चाहिँ भयो त त्यो युद्धको बेलाको अलग स्थिति सङ्घर्षभित्र अर्थात् तपाईँको युद्धभित्र पर्ने कुराहरू भए तिनीहरू। अब तपाईँसँग नि म ताजा यस्तै तपाईँहरूको चिन्ता, एक त यो देशमाथिको चिन्ता, देश उपरको तपाईँहरूको चिन्ता, अर्को नेपाली जन उपरको चिन्ता। तर अहिले जो दृश्य म यसो सुनाइदिन्छु है, तपाईँ अहिले पछिल्लो अवस्थामा अस्वाभाविक ढङ्गले मूल्य वृद्धि भएको छ। पेट्रोलियम पदार्थका मूल्यहरू यति बढेका छन्, नेपाली जनले अब थेग्न सक्दैन। यसकारण थेग्न सक्दैन, जस्तै पेट्रोलको आजको दिनमा मूल्य 136 यो सरकारले पुर्याएको छ, जबकि इन्डियन अयलसँग यसले कतिमा लिँदो रहेछ भने जम्मा 83 रुपैयाँ, नेपालीमा कुरा गरिरहेको छु, 136 मा यसले बेच्छ पेट्रोल आम नेपाली जनलाई, 83 रुपैयाँमा नेपाल आयल निगमले किन्दछ। अनि त्यो 83 मा लिएर 136 मा जो बेच्छ कर लिँदो रहेछ। कर केमा विभिन्न पूर्वाधार बापत कर 10 रुपैयाँ, सडक मर्मत बापत 4.5 रुपैयाँ, वातावरण शुल्क बापत 1 रुपैयाँ, पेट्रोल फन्ड बापत 1 रुपैयाँ 50 पैसा। यसरी त्यो पेट्रोल फन्ड बापत मैले लिएको डाटाको म बताउँदैछु, 13 अर्ब भन्दा बढी त्यो पेट्रोल फन्ड बापत उठेका रकमहरू जम्मा भएको छ। र कर्मचारीहरूलाई बोनस दिन्छ, यातायात खर्च दिन्छ, मासिक 105 रुपैयाँ यातायात खर्च दिन्छ। अनि यी लुगा फाटो अरू सुविधाहरू त्यहाँका कर्मचारीहरूलाई पनि दिन्छ। अब एकातर्फ जनताको यो परेशानी छ, किनभने गाडी मात्रै चढ्ने भनेको कार चढ्नेले मात्रै पेट्रोल प्रयोग गर्दैनन्, अरू खालेले पनि पेट्रोल प्रयोग गर्छन्, साना सार्वजनिक यातायातहरू पनि प्रयोग हुन्छ, डिजेलको पनि भाउ बढेको छ, अरू पनि ग्यासहरूको बढेको छ। अब बताइदिनुहोस् त, यत्रो मानिस मर्कामा छन्, तपाईहरूले फेरि त्यसमाथि त्यो जनतालाई नै मर्का पर्ने गरेर फेरि बन्दको आह्वान गरिदिनु, बन्द हडताल। त्यहाँ न शेरबहादुरलाई ती बन्द हडतालले छुन्छ, न यहाँका दलाल पुँजीपति कथित छन् नि विभिन्न खाले नामका सुण्डहरू, न तिनलाई छुन्छ। अनि यो त मर्का त झन् जनता काम गरेर खान पनि नपाउने भए के गरे बताइदिनुहोस् त। यो कुरा यस्तो छ, जस्तो तपाईँले जो भन्नुभयो नि तथ्यहरू, त्यो सही कुरा छ होइन। त्योभित्र धेरै कुराहरू चाहिँ अझ छन्, त्यहाँ लुपहोल्सहरू। हामीले के सुन्छौँ भन्दाखेरि यो त भइहाल्यो, मन्त्रीहरूका बिलहरू पनि ब्याङ्क्वेट हलमा गरिएका बिलहरू पनि ओइल कर्पोरेसनले, ओइल निगमले चाहिँ तिर्ने गर्छ। त्यसपछि मन्त्रीका चाहिँ के छ भने गाडीहरूमा, माननीयका गाडीहरूमा, कर्मचारीका चाहिँ सचिवहरूका गाडीहरूमा
तेल पनि चाहिँ ओइल निगमले फ्रीमा हालिदिने गर्छ। त्यस्ता धेरै अफिसरहरूको गाडीमा चाहिँ के छैन हालिदिने गर्छ। यी सबै लुपहोल्सहरू त्यहाँभित्र छन् होइन। त्यसो भइसकेपछि यसको मार कहाँ जान्छ भन्दाखेरि जनतामाथि जान्छ। र अहिले पछिल्लो चरणमा यो 1 महिनाभित्र 7 पटक चाहिँ के छैन मूल्य वृद्धि गरिएको रहेछ होइन। यो किन गरिएको छ? 1 महिनामा 7 पटक 1 महिनामा 7 पटक मूल्य वृद्धि गरिएको छ भनेर। अनि त्यो माथि अझै के भनिन्छ भन्दाखेरि पेट्रोलियममा घाटामा चाहिँ के छैन गइरहेको छ भने जब पेट्रोलियममा घाटामा गएको छ भनिन्छ बोनस कसरी बाँडिन्छ त होइन। बोनस पनि बाँडिएकै छ। त्यो अब जस्तो भन्नुहोस् तपाईँले जुन डाटा दिनुभयो त्यसले पनि एउटा गजबको चित्र आउँछ यहाँ। 1 रुपियाँ कति 50 पैसा उठाएको ठाउँमा चाहिँ 16 खर्ब के अरे अर्ब रुपियाँ चाहिँ बराबरको 13 अर्ब रुपियाँ 13 अर्ब पेट्रोल फन्डबाट उठे पेट्रोल फन्डबाट भने 10 रुपियाँ उठाएकोमा कति अर्ब चाहिँ जम्मा भयो त्यो पैसा त्यो स्टक छ त्यो कतै परिचालित छैन। अनि गण्डकी परियोजनाको निम्ति भनेर 10 रुपियाँ कति 6 रुपियाँ उठाउने गरेको छ त्यो पनि स्टक नै छ। अनि जनतामाथि के गरेको छ भन्दाखेरि त्यो सबै कर चाहिँ जनताले तिर्नुपर्ने बनाएको छ। जम्मा 83 रुपैयाँमा मात्रै किनेर ल्याउँदो रहेछ। अहिले ल तपाईँले भनेअनुसार मैले सुनेको चाहिँ 70 रुपियाँमा आउँछ भन्ने सुनेको थिएँ होइन। त्यो कति सही छ? अनि तपाईँले भन्नुभयो 83 रुपियाँ ल हुनसक्छ त्यो 83 नै हुनसक्छ किनभने जनतालाई त केही थाहा छैन यो बारेमा। मलाई लाग्छ सरकारलाई पनि थाहा छैन किनभने भारतले जति रुपियाँ भनेर दियो त्यति रुपियाँ तिर्ने हो नेपाल सरकारले। त्यहाँ क्वेसन गर्ने यो किन भयो के कारणले भयो भन्ने कुरा छैन होइन। त्यो यस्तो प्रकारको चाहिँ देशभित्र यसो गर्दाखेरि हाम्रो भनाइ के छ भने यसले जनताको आर्थिक प्रणाली चाहिँ धारसाई बनाएको छ। देशको अर्थ प्रणालीलाई पनि धारसाई बनाएको छ। त्यसकारण यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि रोकिनुपर्छ। तत्काल रोकिनुपर्छ। यो रोकिनुपर्छ र यसलाई चाहिँ नर्मल कन्डिसनमा चाहिँ ल्याउनुपर्छ। जनताको जीवन माग हो हाम्रो माग हो र हामीले त्यही कारणले अनि जनतालाई मैले बन्दको आह्वानको कुरा के हो भन्दाखेरि जनताको सलिडारिटी बनाउने कुरा हो। जनताको एकता र सरकारमाथि दबाब दिनको निम्ति जनताको एकता बनाउने कुरा हो होइन। त्यसको निम्ति हामीले जनतालाई अपिल गरेका कुरा हो बन्द गरौँ सरकारलाई यो जुन बढेको मूल्य छ जस्तो भनौँ न अहिले 83 रुपियाँमा सरकारले चाहिँ सबै करहरू आवश्यक करहरू मात्रै लगाएर गर्ने हो भने 100 रुपियाँसम्म दिन सक्ने रहेछ भन्ने देखिन्छ अहिले होइन। 83 रुपियाँ ल्यायो भने 90 रुपियाँ 100 रुपियाँसम्म दिन सक्ने रहेछ भन्ने देखिन्छ। तर करहरू हटाइदिने हो भने करहरू त्यो अनावश्यक करहरू हटाउने आवश्यक कर त लिनु पर्यो। राज्यले आवश्यक कर लिनु पर्यो तर जनतामाथि डबल ट्रिपल कर त हाल्नु भएन नि त। जस्तो अहिले पैसा यो जुन पेट्रोलियममा पैसा बढेपछि त्यसले के गर्छ भन्दाखेरि समाजका हरेक क्षेत्रमा यसले प्रभाव पार्छ। यसले चाहिँ चामलमा मूल्य वृद्धि हुन्छ, दालमा मूल्य वृद्धि हुन्छ, चियामा मूल्य वृद्धि हुन्छ। तेल र चियाको सम्बन्ध त तेल र सागको के अरे ग्यासोलिन र हाम्रो बारीमा उब्जिएको सागको सम्बन्ध नहुने जस्तो देखिन्छ नि हेर्दाखेरि। तर त्यसले त्यहाँ पनि मूल्य वृद्धि गरिदिन्छ किनभने यातायातको कुरा आउँछ। त्यहाँ यातायातमा सँग सम्बन्धित हुन्छ। स्याउको मूल्य बढ्छ, सुन्तलाको मूल्य बढ्छ, दाउराको मूल्य बढ्छ। सबै क्षेत्रमा यसले चाहिँ के छ नि मूल्य बढाइदिन्छ। त्यसले गर्दाखेरि जनताले के हुन्छ भन्दाखेरि तेलमा मात्रै उसले ट्याक्स तिर्दैन। यो बढेको पैसा तेलमा जति तिर्छ त्यसको 10 गुणा 12 गुणा बढी पैसा चाहिँ अरू क्षेत्रबाट पनि त्यही पैमानामा तिर्छ यसले जनताले। त्यसो गर्दाखेरि जनता सरकारले के गर्नु पर्यो भने तेलको मूल्य चाहिँ घटाउनु पर्यो, पेट्रोलियमको मूल्य घटाउनु पर्यो, स्वाभाविकमा ल्याउनु पर्यो होइन। अहिले तर्क के गरिरहेको छ भने के अनुरोध गर्ने होइन त्यही ले बाबा भन्ने कि अर्को त्यही कुरा चाहिँ यहाँ आयो अहिले भन्नु न। त्यसो नबुझेर ल्या त छैन यो सरकारले। यो त बुझेरै जति ल्याए पनि के नाप्छन् र भन्ने कुरा त्यही भयो। त्यसो भएपछि बताउनु त्यही कारणले हामीले के भन्यौँ भन्दाखेरि जनताको सलिडारिटी केमा हुनु पर्यो सरकारलाई दबाब दिनको निम्ति नेपाल बन्द गरौँ होइन। नेपाल बन्द गरौँ हामीले शान्तिपूर्ण नै भने शासक जो आपूर्ति मन्त्री छ नि आपूर्ति मन्त्रीलाई छुँदैन, प्रधानमन्त्रीलाई छुँदैन, राष्ट्रपति उपराष्ट्रपतिलाई छुँदैन। यी शासक प्रशासक सुरक्षावाला जो लुटेर बसेका छन् नि यिनलाई छुँदैन। आयल निगमलाई त्यसले रोकिँदैन। अब जनता पो गरिब जनता पो मर्का पर्दैन। गरिब जनता त मर्कामा त परेकै छन् किनभने तपाईँको चाहिँ अहिले पनि खाने तेल चाहिँ के छैन एकदम बढेको छ। आलुको मूल्य बढेको छ बजारमा, किसानले पाएको छैन, उपभोक्ताले चाहिँ के छैन पाएको, खान महँगो तिरेको छ। बिचमा बिचौलिया खाइरहेको छ। राजनीतिक संयन्त्रका के छैन गरेका छन्। सारा कुराहरू छ। चामलको मूल्य बढेको छ, दालको मूल्य बढेको छ,
सबै क्षेत्रमा मूल्य बढेको छ। हामीले के भनेका छौँ भन्दाखेरि हाम्रो पार्टीले अहिले राखेको माग यो नेपाल बन्द सबै क्षेत्रको मूल्यमा चाहिँ के छ भने साबिकमा ल्याउनुपर्छ, यसलाई घटाउनुपर्छ। रिजनेबल मूल्य राख्नु पऱ्यो। नेपालमा उत्पादन भएका सामानहरूको मूल्य कति पर्छ? उत्पादन किसानले मूल्य पाइरहेको छैन होइन, उत्पादन गर्ने किसानले चाहिँ मूल्य पाएको छैन, उपभोक्ताले पनि चाहिँ महँगोमा खानु परेको छ भने यसलाई राज्यले ठिक तरिकाले सम्बोधन गर्नु पर्यो। हाम्रो कुरा त्यो छ। त्यसो गर्दाखेरि कहाँ गर्छ ऊ त योजनाबद्ध ढङ्गले त्यस कारणले त्यसै सहज ढङ्गले मान्छ त अनि के गर्छ? त्यही कारणले हामीले के भन्यौँ भने नेपाल बन्द भन्यौँ। बन्दले के छुन्छ? उसलाई झन् आइसन्चो सडकमा सुरक्षा प्रहरी सेना वरिपरि लागेर हिँडेको देख्नु भएको छ तपाईँका नेताहरू। किन प्रहरी लगाउनु पर्थ्यो राज्यले? राज्यले किन सेना लगाउनु पर्यो, किन प्रहरी लगाउनु पर्यो, किन मुद्दा लगाउनु पर्यो, किन अदालती गर्नु पर्यो यो विषयमा भन्दाखेरि किनभने त्यसले छुन्छ, नछुने कुरा छैन। त्यसले छुन्छ, मूल्य घटाउनै पर्छ राज्यले होइन, सरकारले चाहिँ घटाउनुपर्छ। भएन भने यो सरकार जान्छ नि, यो सरकारले त फाल्नुपर्छ नि त हामीले। होइन यो सरकार हटाउनुपर्छ नि हामीले के भन्यौँ भन्दाखेरि यो राज्य प्रणाली पनि हटाउनुपर्छ। तर अहिले तत्काल त सरकारले हेर्ने कुरा, सरकार पनि जानु पऱ्यो नि। यस्तो सरकार जसले जनतामाथि वैधानिक प्रकारले लुट गर्छ त्यो सरकार बस्न हुन्छ? नैतिक रूपले बस्न मिल्छ? जनतामाथि जनताको कुनै हेरचाह नगर्ने, व्यापारीको मात्रै हेरचाह गर्ने, आफू पनि त्यो व्यापारमा लिप्त हुने यो प्रकारको अनैतिक भएको सरकार चाहिँ बस्न मिल्छ भने जनताले सडकमा आएर सरकारलाई विस्थापित गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। चाहिँ यो हुन्छ फेरि, यो नहुने कुरा छैन। हाम्रो पार्टी चाहिँ मुख दर्शक हामीले भनेका छौँ, वक्तव्यमा पनि भनेका छौँ, हाम्रो महासचिव विप्लवले जारी गरेको वक्तव्यमा सरकारले निरन्तर रूपमा मूल्य वृद्धि गरिराख्ने, जहाँ पनि तेलमा, चामलमा, दालमा, दाउरामा सबै क्षेत्रमा चाहिँ मूल्य वृद्धि गर्ने, लुटपाट गरिराख्ने वैधानिक रूपले नियम बनाएर कानुन बनाएर पार्टी चाहिँ मुखदर्शक भएर हेर्ने यो सम्भव छैन। हामी सङ्घर्षमा जान बाध्य छौँ। जनताको मुद्दालाई हामीले कुनै पनि हालतमा बिर्सन सक्दैनौँ। हामी जनतालाई चाहिँ सडकमा लिएर सरकारलाई विस्थापित गर्ने, राज्य प्रणालीलाई चाहिँ के छ फेर्नेमा चाहिँ हाम्रो पार्टी छ। त्यस कारणले यसले छुँदैन भन्ने कुरा चाहिँ छैन। तपाईँको कार्यक्रम सुनौ त, अहिले तत्काल के गर्दै हुनुहुन्छ त? अहिले त हामीले सामान्य कार्यक्रममा हामीले जनतालाई अपिल गर्ने कुरा, यो मूल्य वृद्धि कसरी भइरहेछ भन्ने कुरा जानकारी दिने कुराहरू होइन, हामीले सरकारसँग पनि हामी कुरा गरिरहेछौँ होइन, मन्त्रीहरूसँग पनि हामी कुरा गर्दैछौँ, सरकारसँग प्रधानमन्त्रीसँग पनि सम्भव भयो भने हामी कुरा गर्दैछौँ होइन। अब यो उसमा र त्यसमा साथसाथै जनतालाई अपिल गर्ने कुराहरू चाहिँ हामीले गरेका छौँ र हामीले 30 गतेको निम्ति बन्दको कार्यक्रम गरेका छौँ। त्यो बन्द भनेको एउटा क्लाइमेक्स नेपाल बन्द भनेको किनभने सिङ्गो देशभरि यो सरकारले गरेको काम चाहिँ ठिक छैन भन्ने कुराको जनताको सलिडारिटी, किनभने सबै जनता एकैचोटि जुलुसमा आउनु त सक्दैन। त्यसले कसरी त्यसको सलिडारिटी, कसरी त्यो ऐक्यबद्धता जाहेर गर्छ? जनताले त्यसमा ऐक्यबद्धता जनाएन, उल्लङ्घन गर्यो, मानेन, स्वीकारेन भने त तपाईँहरूको पार्टी अस्तित्व समाप्त हुने भयो नि त, सङ्कटमा जानु हुने भयो नि त। त्यो कुरा छैन। जनताले यदि तपाईँको त्यहाँ अस्वीकार गर्यो भने हामी के बुझ्छौँ भने अस्वीकार गर्ने मान्छे यो दासताभित्र बस्न चाहने मान्छे रहेछ भन्ने बुझ्छौँ हामीले। अर्थात् देशले पनि त्यो बुझ्छ, संसारभरिको मान्छेले त्यही बुझ्छ। लेनिनले एउटा कुरा भन्नुभएको छ कि दास त्यो हो जो दास भएर पनि मुक्तिको निम्ति के अरे दास होइन तर दासतालाई स्वीकार गर्छ, त्यो दास हो। त्यो दास होइन जो दास भएर पनि मुक्तिको निम्ति सङ्घर्ष गर्छ, त्यो दास होइन भन्नु लेनिनले भन्नुभएको छ। अब तपाईँको नेपालको पराधीन मान्छे त्यो हो जसले पराधीनताभित्र चाहिँ के छ रहन चाहन्छ, तर जो पराधीन स्वाधीन मान्छे हो जो पराधीनताभित्र रहेर पनि स्वाधीनताको निम्ति सङ्घर्ष गर्छ। अहिले नेपाली जनताको अगाडि एउटा हाम्रो भनौँ न यो सङ्घर्षमा आफ्नो मत जाहेर गर्ने कुरा पनि हो। तपाईँ पराधीन चाहनुहुन्छ कि स्वाधीनता चाहनुहुन्छ? तपाईँ चाहिँ स्वाभिमान चाहनुहुन्छ कि उत्पीडन चाहनुहुन्छ? तपाईँ देशको समृद्धि चाहनुहुन्छ कि लुटपाट चाहिँ के छ मौलाई राख्न चाहनुहुन्छ? तपाईँ देशमा सुव्यवस्था चाहनुहुन्छ कि यो प्रकारको चाहिँ के छ अराजकता र लुटपाट चाहनुहुन्छ? के चाहनुहुन्छ? यसको मत दिने कुरा र सरकारलाई दबाब दिने त्यो करेक्सन गर्ने ठाउँ पनि हो सङ्घर्ष भनेको। समाजमा त्यो जरुरी छ। त्यो भूमिका हाम्रो पार्टीले गरेको छ र हाम्रो पार्टी यो प्रकारको व्यवस्थालाई पुरै समाप्त पारेर त्यसको ठाउँमा एउटा राजनीतिक स्थिरता पैदा गर्ने, सामाजिक गतिशीलता, त्यो भनेको निरन्तर प्रगति हुने, शान्ति र समृद्धि स्थापित गर्ने, त्यो प्रकारको एउटा प्रतिस्पर्धात्मक एउटा चाहिँ के छ भने समाजवादी राज्य प्रणाली, वैज्ञानिक समाजवादी स्थापना गर्ने पार्टीको कार्यक्रम लिएर हामी अगाडि बढाएका छौँ भनेपछि जनताले चाहिँ के छ आफ्नो मत जाहेर गर्ने कुरा पनि हो। यो त्यसको निम्ति सर समस्या एकातिर छ, अलि अर्कोतिर घुमाउन खोजे जस्तो तपाईँलाई लाग्दैन? मैले किन यो कुरा भनेको भने जसरी अहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ,
नेपाल देशमा विदेशीहरूको चलखेल थिचोमिचो भएको छ, निर्णायक हैसियत विदेशी राख्दछन्, त्यो जुन काम भइरहेको छ यसको समस्याको जड सिंहदरबार छ। त्यो सिंहदरबारलाई तपाईहरू घेराबन्दीमा पार्नुहुन्न, तीसँग चाहिँ तपाईहरू वार्ता गरिरहनुहुन्छ। ऊ अहिले भन्दै हुन्छ नि हामी प्रधानमन्त्रीलाई नि भेट्ने कोसिस गर्दैछौँ। यस्तो लुरे तार पाराले परिवर्तन कसैले पत्याउँछ सर? आयल निगम कार्यालय बहरमहलमा छ सर। आयल निगमका पदाधिकारी र आपूर्ति मन्त्री प्रधानमन्त्री यी सब काम गर्छन्। अनि हिजोको चाहिँ व्यवस्थाले बढाएको भन्नुहुन्थ्यो तपाईहरू, अहिलेकै शासक पक्ष त्यो त आयल निगमले बढाएको नि, हिजोको सरकारले व्यवस्थाले बढाएको। हिजो त्यसो भन्थे। अनि तपाईहरू कुरा गर्ने अनि कुरा गरेर यो बाबा के हुन्छ भने यो हास्यास्पद होइन। तपाईको प्रश्नमा जनताको भावना चाहिँ के छ नि प्रभावित छ, त्यो कुरा मैले बुझेको छु। र तपाईले के जनता के चाहन्छन् र के जवाब चाहन्छन् भन्ने कुरा तपाईले खोजिराख्नु भयो, त्यो पनि मैले बुझेको छु। म अहिले यति मात्रै भन्छु कि सरकारलाई यो पेट्रोलियम र खाद्य पदार्थमा बढेको मूल्य तुरुन्त चाहिँ के छ समायोजन होस्। हामी शान्तिपूर्ण तरिकाले वार्ताको कुराद्वारा जनतालाई सडकमा ल्याएर यसलाई चाहिँ के छ सन्देश दिन चाहन्छौँ, यो चाहिँ बन्द गरियोस्। यति मात्रै म भन्न चाहन्छु। अहिले यसलाई चाहिँ के छ यो मूल्य चाहिँ घटाइयोस्, यो कुनै पनि हालतमा घटाइयोस्। हाम्रो आन्दोलन जारी रहन्छ, नघटाउँदासम्म जारी रहन्छ। हामीले अहिले एक दिनको बन्द भनेका छौँ। हामी सिंहदरबार घेर्छौँ, हामी बालुवाटार पनि घेर्छौँ। हामीले घेर्ने कुरा मात्रै छैन, हामी बालुवाटार खाली गर्ने कुरा गरिरहेका छौँ। हामीले सिंहदरबार खाली गर्ने कुरा गरिरहेका छौँ। हामीले यो दलाल पुँजीवादको विस्थापन गर्ने कुरा, वैज्ञानिक समाजवाद स्थापना गर्ने कुरा गरिरहेका छौँ हामीले। र तपाईँले भनेको कुरा त मैले बुझेको छु र जनताको भावना तपाईँको प्रश्नमा प्रभावित छ भन्ने कुरा पनि मैले बुझेको छु। त्यो भावना छ, हामी त्यो गर्छौँ। त यो नेपालको जो पछिल्लो दृश्य, म कार्यक्रमको अन्त्यतिर आएँ कि नेपाली समाजले तपाईले भने चाहिँ सायद विकल्पको कुरा सोचेको हुन सक्छ, तर भरोसा गर्ने आधार तपाईको पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी। यो देशमा विगत पञ्च नेपाली जनले बेहोरे, काङ्ग्रेस बेहोरे लामो समय, अहिले पनि काङ्ग्रेसको नेतृत्वमा कम्युनिस्टहरू सामेल भएका छन्। प्रमुख प्रतिपक्ष पनि यो देशमा कम्युनिस्ट नै छ, खड्ग प्रसाद ओलीको नेतृत्वमा। अनि तपाईहरू फेरि अब कम्युनिस्ट भनिरहनु भएको छ। मानिसले कसरी बुझ्छ भने पञ्च बेहोर्यौँ, काङ्ग्रेस बेहोर्यौँ, कम्युनिस्ट बेहोर्यौँ, अनि यसो ओठ लेब्राउँछ क्या गर्छ के। अनि यो त समग्र हेर्दा त सबै उही एउटै। अनि नेपाली जनले फेरि त्यही कम्युनिस्टलाई नै विकल्प भनेर कसरी बुझ्ला? तपाईहरू पनि त्यही कम्युनिस्ट त हो नि, प्रचण्डलाई हिजो नेता मानेकै हो, अनि सुरुङ युद्ध पनि भन्नुभएकै हो। यावत दृश्यले त तपाईँको टेलिभिजन र तपाईँ मार्फत म चाहिँ जसलाई तपाईँ चाहिँ सम्बोधन गर्न चाहन्छु, म चाहिँ के भन्छु भन्दाखेरि हामी अरू जस्तै कम्युनिस्ट भएका हुन्थ्यौँ, हामी त्यहीँ हुन्थ्यौँ। हामी केपीजीले पार्टी एकता गरौँ पनि भन्नुभएकै थियो, हामीसँग भेटघाट गर्दाखेरि हामी त्यहीँ हुन्थ्यौँ भन्नुभएको। प्रचण्डजीले पनि भनिराख्नु भएकै छ, अहिले पनि भन्दै हिँडिराख्नु भएको छ। हामी स्वागत गर्न आतुर छु भन्दै स्वागत गर्न आतुर छु भनिराख्नु भएको थियो, हामी पनि त्यहीँ हुन्थ्यौँ। अर्थात् हामी अरू जस्तै हुन्थ्यौँ हामी। र एउटा त्यो भयो देशभित्रको हिसाबले हामी फरक छौँ, फरक तरिकाले बुझेका छौँ। हामी त्यत्तिकै गरेका छैनौँ। हामीलाई कुनै अरू कुरा छैन। हामीलाई देशमा समाजवाद चाहिएको छ, परिवर्तन चाहिएको छ, त्यो कुरा छ एउटा कुरा। दोस्रो कुरा, संसारमै पनि तपाईँले हेर्नुभयो, देश हाम्रो मात्रै पृथ्वी त हाम्रो नेपाल मात्रै छैन, पृथ्वीमा त अरू देशहरू पनि छन्। कम्युनिस्ट पार्टी चाहिँ भारतमा पनि कम्युनिस्ट पार्टी थियो, चिनमा पनि कम्युनिस्ट पार्टी थियो। भारतको कम्युनिस्ट पार्टी किन भारतको त्यस्तो कम्युनिस्ट पार्टी भयो जो सिपिएम भन्ने गर्छ नि, सिपिएम जसले चाहिँ के छ बङ्गालमा शासन गर्यो, केरलामा शासन गर्यो, अहिले चाहिँ पुरै मान्छेले तपाईँले भने जस्तै ओट लेब्र्याउने खालको चाहिँ बनाएको छ। चिनमा सी जिनपिङले अहिले भर्खरै मात्रै एउटा उहाँहरूको 6th प्लेनरी सेसन चल्यो पार्टीको। उहाँले चाहिँ के भन्नुभयो भने अहिलेको विश्वको समस्या भनेको साम्राज्यवाद होइन, साम्राज्यवादले पैदा गरेको समस्याको समाधान भनेको समाजवाद हो। समाजवाद चाहिँ के छ भने विकल्प उहाँले भन्नुभयो। कम्युनिस्ट को एउटा कुरा त्यहाँ पनि हेर्नु पऱ्यो नि त।
हामीले भन्न खोजेको कुरा के छ भने नेपाललाई समृद्ध राज्य बनाउन सकिन्छ, समृद्ध जनता बनाउन सकिन्छ, नेपाललाई विश्वमा प्रतिष्ठित एउटा समाज निर्माण गर्न सकिन्छ, विश्वमा चाहिँ के छ भने सन्देश दिने एउटा देश बनाउन सकिन्छ र समृद्ध नेपाली बनाउन सकिन्छ भन्ने हाम्रो कुरा छ। त्यो सम्भव छ। त्यो प्रकारले हामी चाहिँ अगाडि बढिरहेछौँ। त्यो हुन्छ। फेरि किन हुन्छ भन्दाखेरि एउटा कुरा चाहिँ हाम्रो प्रयत्नले हुन्छ, किनभने हिजो पनि धेरै कुराहरू असम्भव भन्थे मान्छेहरूले, त्यो हाम्रै कारणले सम्भव भएको छ, हाम्रै सङ्घर्षले सम्भव भयो। अहिले पनि जो मान्छेहरूले चाहिँ असम्भव भन्ने गरेका छन् सम्भव भन्छ, किनभने हामीले असम्भव कुरा चाहिँ गरेका छैनौँ, सम्भव हुने कुरा नै हामीले गरेका छौँ। त्यसो गर्दाखेरि मैले भन्न खोजेको कुरा के भने लास्टमा हामीले अलिक फोकस गर्न खोजेको कुरा यो जो नेपाल बन्दको कुरा छ 30 गते, पर्सि 30 गते नेपाल बन्द छ। यो बन्दमा चाहिँ जनताले एउटा चाहिँ सोलिडारिटी, एउटा चाहिँ ऐक्यबद्धता जनाउनु पर्यो। यो सरकारलाई पेट्रोलियमको मूल्य घटाउनको निम्ति नुन, तेल, चामल, घिउ जति सामानहरूमा चाहिँ मूल्य वृद्धि भएको छ त्यसलाई चाहिँ घटाउनको निम्ति र बिचौलिया प्रणाली जो हुन त हाम्रो व्यवस्था नै बिचौलिया प्रणाली हो यो, तर त्यसलाई नियन्त्रण गर्नको निम्ति जबसम्म यो बिचौलिया व्यवस्था जाँदैन तबसम्म यो अन्त्य त हुँदैन, तर क्षणिक रूपमा भए पनि केही समयको निम्ति राहतको निम्ति भए पनि यसलाई चाहिँ हटाउनको निम्ति दबाब दिन चाहिँ के छ नि यसलाई सफल पार्नुपर्छ भन्ने म कार्यक्रमको ठिक अन्त्यमा 1 मिनेटमा मात्रै बताउनुहोस् है, मलाई समय भएन। यदि तपाईँहरूले शान्तिपूर्ण ढङ्गले जुन प्रयत्न गर्ने भनिरहनु भएको छ नि, तपाईँहरूका सहमति भए, कतिपय सम्झौताहरू भए, विगतदेखि वर्तमानसम्म म एकदम नजिकबाट निहाल्ने प्रयत्न गरिरहेको छु। यदि त्यस्तो भएन भने के हतियार पनि उठाउने? त्यो कुरा पछिका कुरा हो, त्यसलाई अहिले त्यो कुरा नगर्नु, किनभने त्यो ओपनै कुरा हो। यदि कसैले दमन गर्छ, त्यसले जनतामाथिका अधिकारहरूलाई चाहिँ कुण्ठित गर्न खोज्छ, बन्द्याकरण गर्न खोज्छ भने त्यो ठाउँमा चाहिँ के छ भने जनताले चाहिँ त्यसको प्रतिरोध गर्न बाध्य हुन्छ। त्यो सैद्धान्तिक कुरा हो। त्यो बारेमा अहिले हाम्रो कुरा छैन। अहिले हाम्रो कुरा के छ भने सरकारले मूल्य घटाउनुपर्छ, जनताको एकतालाई चाहिँ के छ भने हेर्नुपर्छ, जनताप्रति जिम्मेवार चाहिँ सरकार बन्नु। आगामी चुनावमा चाहिँ भाग लिने कि नलिने नि? हामीले अब 6 महिनापछि स्थानीय तहको होला, त्यसपछि अथवा हामीले के भन्छ जनमत सङ्ग्रहको चुनावमा जाउँ पहिले भन्ने हाम्रो कुरा छ। जनमत सङ्ग्रह अरू चुनावमा तपाईँहरू भाग लिनुहुन्न? किनभने त्यसको औचित्य नै छैन। अर्को चुनावबाट यो संविधानभित्र हुने चुनावले देशको कुनै विकल्प चाहिँ दिँदैन। तपाईँहरू सहभागी हुनुहुन्न? हामीले भनेको छौँ विकल्प दिउँ, पहिले राज्य प्रणालीलाई बदलौँ, जनमत सङ्ग्रह गरौँ नि त, प्रतिस्पर्धा गरौँ, जनमत सङ्ग्रहमा जाउँ, जनतालाई यो अधिकार दिउँ। डेमोक्रेसी भनेर भनिन्छ नि, डेमोक्रेसी हो भने हामीले त के भनेका छौँ, यो डेमोक्रेसी होइन अटोक्रेसी हो। तर संसदवादीहरूले डेमोक्रेसी भनिरहेका छन् अहिले। संसदवादीले डेमोक्रेसी हो यो भनेदेखि जनतालाई व्यवस्था छान्ने अधिकार दिउँ नि त हामीले। जनमत सङ्ग्रहमा जाउँ, कुन प्रकारको राज्य प्रणाली जनताले चाहन्छ? वैज्ञानिक समाजवाद चाहन्छ कि दलाल पुँजीवाद चाहन्छ? समृद्धि चाहन्छ कि अहिलेको जस्तो गरिबी चाहन्छ? अशिक्षा, भोकमरी, रोग व्याधि चाहन्छ कि त्यसको अन्त्य गरेर चाहिँ प्रगति, निरन्तर प्रगतिको बाटोमा जाने समाज चाहन्छ? यो बिचमा चाहिँ के छ भने जनमत सङ्ग्रह गरौँ नि त भन्ने हाम्रो कुरा छ। त्यो चुनाव गरौँ भन्ने हाम्रो चाहिँ हामीले चुनावकै कुरा गरेका छौँ। यो चुनाव होइन, पहिले चाहिँ के छ भने जनमत सङ्ग्रह गरौँ, राज्य प्रणाली निर्क्रियोल गरौँ र त्यो प्रणालीभित्र चाहिँ चुनाव गरौँ भन्ने हाम्रो कुरा चाहिँ छ। हस्, धन्यवाद छ है तपाईँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो धर्मेन्द्र वास्तोला, नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।